यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिकहरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन, अभाव हुँदाहुँदै पनि कारवाही गर्न पर्छ। यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको विचार पर्छ। रवि लामिछानेलाई गाली गर्ने सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइहाल्छ त्यो सही होइन। आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन, त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने होइन, पदको हिसाबले, उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै होइन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ, नभएपछि फुल हाउसकै यता भोटिङै गरौँ भन्दाखेरि शत प्रतिशत केन्द्रीय सदस्यहरूले, केन्द्रीय सदस्य भनेर त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि। सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ होइन, पार्टीका रणनीतिक कुराहरू होलान्, गोपनीयताका कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ, त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्न हुन्न, पहिला हामी कुरा त सुनौ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन, यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिचियो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप वा मौन रहनुभयो जुन तपाईँहरूले देख्नुभयो। अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन, अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन। अर्को कुरा तपाईँहरूले पनि फेरि अब बुझेर हो नबुझेर हो कसरी हो प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिइन अरे भने महामन्त्रीजीले सहमहामन्त्रीजीले पढिराख्नु भएको छ डेढ घन्टा लगाएर, पहिलोपटक हामी सुन्दैछौँ, तर बजारमा प्रतिवेदन भनेर आयो त्यो सही होइन। अब उहाँले नपढेपछि पछि उहाँको प्रस्ताव भन्नुभयो, त्यो प्रस्ताव पढ्न नदिएको होइन, पहिला त मूल समीक्षा प्रतिवेदनै पढ्नु पऱ्यो नि, अनि त्यो प्रस्ताव चाहिँ अघि अन्ततिर सायद एक घन्टा जति अगाडि चाहिँ रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन, समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो, हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ त्यो प्रस्ताव, उहाँले पढ्न नमानेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको, अब किन पढ्न पर्यो, सबै मिडियामा आइसकेका छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नु भएन केन्द्रीय समिति। यो अनावश्यक असान्दर्भिक भयो, उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल्ल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन। र अहिले देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिकहरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग, पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भन्ने छ। तमाम दबाब हुँदाहुँदै पनि कारवाही गर्न पर्छ, यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको विचारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ, तर सभापतिजीले चाहिँ होइन यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले राम्रो रवि लामिछानेलाई गाली गर्ने सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइहाल्छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो, र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्, तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक बोल्न दिएन भन्ने त्यो चाहिँ सरासर गलत नै हो। उहाँले के भन्नुभयो थाहा छैन, आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन, त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने होइन, पदको हिसाबले, उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै होइन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ, यस्तो यो डिग्री अफ एबनर्मालिटी
को कारण के हो भन्नेमा पनि केही उहरु छ, तर त्यतातिर हामी आज जान परेन। अब बकाइदा होइन, यो चाहिँ केन्द्रीय समिति भन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा, अनि बाँकी 52-55 जनाको निर्णय म मान्दिनँ, मैले भनेअनुसारै हुनुपर्छ, यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि? अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोल कल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो, त्यो तपाईँहरूले छुट्याउनु पर्छ। तर यो मिडियाको भाष्य होइन, अब दौडिराखेका छन् यस्तो रे, बोल्न दिएन रे, अनेक अनेक भन्ने छ, त्यो चाहिँ यथार्थ होइन। अनुशासनको हकमा पनि अब यहाँ महामन्त्री बनाइसके, के प्रमुख सचेतक बाँडिसके भन्ने छ, त्यो कुनै विषयगत प्रवेश नै भएको छैन। इनफ्याक्ट तपाईँहरूलाई म यति चाहिँ भनिदिन्छु, सेन्ट्रल लिडरसिपमा सकेसम्म होइन, महामन्त्रीजीको यत्रो योगदान छ यो पार्टीमा, एउटा तरुण उमेरमै उहाँले चाहिँ पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँ यो पदमा आज आजको दिनसम्म पनि विराजमान हुनुहुन्छ। त्यसैले यसलाई हठात एक दिनको एबनर्मल बिहेभियरको हिसाबले हटाउने भन्ने हुँदैन भनेर टप नेतृत्व असाध्यै संयमित ढङ्गले लागिरहेछ, र विशेष गरी सभापतिजीले चाहिँ यसलाई अनुशासन आयोगकै डिसिप्लिनरी बााउन्ड्रीबाट यसलाई ट्याकल गरौँ, अहिले केन्द्रीय समितिको जुन सामूहिक रोष छ त्यसलाई चाहिँ हामीले एउटा अपरिपक्व निर्णयमा च्यानल नहोस् भन्नेमा उहाँ सबभन्दा विशेष। यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन्, र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भनिया छ। तमाम दबाब हुँदाहुँदै पनि कारवाही गर्न पर्छ, यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ, तर सभापतिजीले चाहिँ होइन, यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामी छानालाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइहाल्छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो, र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्, तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक बोल्न दिएन भन्ने त्यो चाहिँ सरासर गलत नै हो। उहाँले के भन्नुभयो थाहा छैन, आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन, त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको सम्मान पनि गर्ने होइन, पदको हिसाबले उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै होइन, त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ, यस्तो यो डिग्री अफ एबनर्मालिटीको कारक के हो भन्नेमा पनि केही उहरू छ, तर त्यतातिर हामी आज जान परेन। अब बकाइदा होइन, यो चाहिँ केन्द्रीय समिति भन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा, अनि बाँकी 52-55 जनाको निर्णय म मान्दिनँ, मैले भनेअनुसारै हुनुपर्छ, यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि? अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोल कल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो, त्यो तपाईँहरूले छुट्याउनु पर्छ, तर यो मिडियाको भाष्य होइन, अब दौडिराखेका छन् यस्तो रे, बोल्न दिएन रे, अनेक अनेक भन्ने छ, त्यो चाहिँ यथार्थ होइन। अनुशासनको हकमा पनि अब यहाँ महामन्त्री बनाइसके, के प्रमुख सचेतक बाँडिसके भन्ने छ, त्यो कुनै विषयगत प्रवेश नै भएको छैन। इनफ्याक्ट तपाईँहरूलाई म यति चाहिँ भनिदिन्छु, सेन्ट्रल लिडरसिपमा सकेसम्म होइन, महामन्त्रीजीको यत्रो योगदान छ यो पार्टीमा, एउटा तरुण उमेरमै उहाँले चाहिँ पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँ यो पदमा आजको दिनसम्म पनि विराजमान हुनुहुन्छ, त्यसैले यसलाई हठात एक दिनको एबनर्मल बिहेभियरको हिसाबले हटाउने भन्ने हुँदैन भनेर टप नेतृत्व असाध्यै संयमित ढङ्गले लागिरहेछ, र विशेष गरी सभापतिजीले चाहिँ यसलाई अनुशासन आयोगकै डिसिप्लिनरी बााउन्ड्रीबाट यसलाई ट्याकल गरौँ, अहिले केन्द्रीय समितिको जुन सामूहिक रोष छ त्यसलाई चाहिँ हामीले एउटा अपरिपक्व निर्णयमा च्यानल नहोस् भन्नेमा उहाँ सबभन्दा विशेष चाहिँ चिन्तित हुनुहुन्छ र सचेत हुनुहुन्छ, हामीहरूले पनि त्यसलाई